तपाईलाई स्वागत छ मेरो च्यानलमा। यदि तपाई मेरो च्यानलमा पहिलो चोटी हुनुहुन्छ भने र सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब पनि गर्न नभुल्नु होला। अनि यो चाहिँ ठुलो साइजको लागि एकदम परफेक्ट साइजमा बनाएको छ। यो कसैको अर्डर हो। यो चाहिँ यहाँनिर चाहिँ ठुलो 40 को थियो, यहाँ 36 को थियो। अहिले यो 30 यहाँनिर 28 को भएको छ, यहाँनिर 34 को भएको छ, अनि यो पनि 28 को भएको छ। यो पनि पहिला यो 32 को जस्तो लाग्यो मलाई थियो है। अनि एकदम परफेक्टली बनाएको छु। यो चाहिँ कसरी बनाउँछु भनेर म तपाईलाई डिटेलमा यसमा देखाउने छु। तपाईले यस भिडियोलाई हेर्नु होला। तपाईले देख्नु भएको छ यहाँनिर यो चाहिँ कति ठुलो यो बाउला यहाँ हेर्नुस् तपाईले, यो ठुलो छ हैन। बाउला त अब यस्तो छ, यो ठुलो फ्लेयर भएको यो बाउला हैन। म यो पनि एक दिन तपाईहरुसँग शेयर गर्ने छु, यो मैले कसरी बनाउँछु भनेर हैन। अनि यो तपाईले देख्नुभयो कति ठुलो छ। यो चाहिँ घटाउनु पर्ने छ। यसलाई म स्टेप बाइ स्टेप गरेर तपाईहरुसँग देखाउने छु कसरी चाहिँ अब एकदम परफेक्टली घटाउने अनि घटाएको पनि नचिनिने गरी है। अब ल हामी त्यो भिडियोमा जोइन गरौँ अनि फन गर्नु होला। यसको बस्ट साइज चाहिँ यहाँ देख्नुहुन्छ है 40 छ। अनि यहाँ मुनि हाफबाट गर्छौँ, यो फुल गर्दिनौँ किनभने अगाडि पछाडि बराबर हुन्छ। यसमा तपाईले देख्नुभयो 36 छ यहाँनिर है। अनि अब यसलाई हामी कसरी गर्छौँ भन्दाखेरि नम्बर 1 मा हामी यो पल्टाउँछौँ। अनि पल्टाएर दुवैपट्टिको यो काखीमा चाहिँ कुनै मैले सिलाएको ब्लाउजको चाहिँ यो उतार्नु पर्ने आवश्यक छैन। म चाहिँ एकदम यहाँनिर सलक्क पार सिलाउँछु। तर यो ब्लाउज मैले सिलाएको नभएको कारणले यहाँनिर कति टेलर्सहरूले चाहिँ यसरी यो यस्तो गरेर सिलाएको हुन्छ हैन। यहाँ यसलाई उतार्नुपर्छ। यो उतार्नको लागि मसँग यो छ, यसरी यो उतारे मैले है। अब यताको पनि उतार्ने, यो बाउलापट्टिको पनि उतार्ने। यहाँ अलिअलि यो उतार्दाखेरि चाहिँ कतै अब लुगाहरू अलिकति च्यात्यो भने त्यस्तो फरक पर्दैन हैन। यो मैले उतारिसके भन्दा पनि हुन्छ। यो सलक्कै भयो। अनि यो चाहिँ कस्तो भन्दाखेरि यदि हामीले बढाउनु पर्ने थियो भने चाहिँ यो उतारेर फेरि यो उतार्दाखेरि यहाँनिर अलिकति दुलो जस्तो हुन्छ। अनि यहाँनिर त्यो यता सिलाउनु पर्ने हुन्छ। तर यो घटाउने हो, त्यो भएर यता सिलाउने आवश्यक छैन यसलाई। अनि म अर्कोपट्टि पनि यसरी नै उतार्छु है त। मैले दुवैपट्टिको यहाँको पनि उतारिसकेँ। अनि त्यस पछाडि अब हाम्रो यहाँनिर बस राउन्ड चाहियो। बस राउन्ड हाम्रो कति छ भने 34 छ। तर म 34 होइन 34 हाफमा मार्क गर्छु। अनि 34 छ भने हामी 17 दुईटा हैन 17 अनि अलिकति एक दुई सिधा यतापट्टि मार्क गर्छु इन केस अलिकति ठुलो सानो भयो भने। अनि मैले यसो गर्दा चाहिँ यता र यताको बराबर ग्यापमा राख्छु। हेर्नुस् है त। अब 37 यहाँ 17 मा एक सुता बढी राखेँ, यतापट्टि 17 मा त्यसमा एक सुता बढी बस्यो है यता र। अनि मैले यो गर्दा चाहिँ यो पहिलाको ओरिजिनल सिलाइ र यसको र अनि यताको यो र यसकोमा चाहिँ बराबर डिस्टेन्स राखेको छु। अब यहाँ मुनि चाहिँ हामीलाई 28.5 चाहिएको छ है। 28 भनेको 14 हो। अनि 14 को हाफ भने यो हाफ चाहिँ यति लिनु पर्यो हैन हामीले। यो पनि म त्यसरी नै बराबर पाराले लिन्छु। यो छ नि यो र यसको डिस्टेन्स र मेरो यहाँ चक उयो भयो। यहाँ अब मैले यहाँ यो डिस्टेन्स र यो बराबर राखिसकेको छु। अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि यहाँ तपाईलाई म डिटेलमा देखाउँछु। योदेखि योसम्म सिधा मार्क लाउने। सिधा भने यस्तो गर्ने। एक्जाम्पल यो लाइन माथिको र यो दुईटा लाइनलाई छोड्ने यो हामीले कोरेको। अनि यसलाई चाहिँ यसो गर्ने। अनि जब हामी वेस्ट यहाँको हाम्रो वेस्ट हैन बस साइज नाप्छौँ, यो काखीमा ननाप्नु होला। बस साइज यहाँनिर काखी भन्दा लगभग 1.5-2 इन्च मुनिबाट चाहिँ बस साइज नाप्छौँ हामी। हेर्नुहोस् त मैले यहाँ काखीबाट नापेको छुइनँ, यहाँबाट नाप्छौँ है त। यहाँबाट 1.5 इन्च 1.5-2 इन्च मुनिबाट हामी नाप्छौँ यसरी। अनि यसो गरेर यहाँनिर भयो हैन। अब यतापट्टि यदि यो सानो खालको बाउला हुनु थियो भने हामीले यो अर्कोपट्टिसँग एक्ज्याक्टली मिलाउनु पर्थ्यो। तर यो खासै आवश्यक छैन। यहाँ कति घट्यो भन्दा मेरो यहाँनिर 1 इन्च घट्यो। त्यो भएर म यो नघटाउँदा पनि हुन्छ अथवा यसो गर्दा पनि हुन्छ। तपाईँलाई म सिधा भनिदिन्छु। यसो गर्दै बिस्तारै पारेर लिएर ठक्क छुँदा पनि भयो, सिधा लाँदा पनि भयो। तर मैले चाहिँ सिधा लगेँ यसलाई यो बाउलाको लागि चाहिँ एक्युरेट गरेर राख्नु पर्दैन। अनि अर्को कुरा यतिखेरै म तपाईलाई के भन्न चाहन्छु भने मैले देखेँ, तपाईले देख्नुभयो यो ठुलो छ यो सानो छ है।
यो यस्तो खालको भएको ब्लाउजलाई तपाईँले ल्याएर घटाएर लाउँछु भन्यो भने एकदम पर्फेक्ट हो यो खालको, केही पनि हुँदैन, घटाएर लाउनु सक्नुहुन्छ। तर यदि बढाएर लाउनु छ भने चाहिँ यो खालको लुगा नकिन्नु होला। किनभने तपाईँको यो यहाँदेखि बढाउने यो चाहिँ यहाँदेखि नै यति परेसम्म बढाउनु पर्यो भने यो त बढ्यो, तल जिउ त बढ्यो तर बाउला बढेन नि त, किनभने बाउलाको कपडा यहाँसम्म छैन नि त, यहाँ खाली छ नि त। तपाईँले यहाँ त दुलो भएको लाउनुहुन्न नि त। त्यो भएर चाहिँ हामीले यदि बढाएर लाउने मन छ भने यो बाउलाको यो साइड पनि यो जति नै हुनुपर्छ, यहीँसम्म हुनुपर्छ, अथवा धेर पनि हुनुपर्छ है। यो यस्तो छ भने यो तपाईँले स्टोरतिर बजारतिर किन्नुभयो भने बढाएर लाउँछु यहाँ रहेछ भनेर नहेर्नु होला। यो बढाउने मन भयो यताको पनि कपडा हेर्नु पर्यो है। तर घटाउनुको लागि चाहिँ केही फरक छैन, यो हुन्छ अब होइन। किन घटाउँदा यता आउने हो नि त। अनि घटाउँदा अर्को चाहिँ के हो भन्दाखेरि तपाईँले यहाँ पनि विचार गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ स्मल साइज हुन्छ, तपाईँलाई कम्तीमा पनि 14 इन्चको त चाहिन्छ तपाईँलाई यहाँनिर बाउला होइन। तर यो त 16 आयो यहाँनिर होइन। तर यो घटाउँदा कुनै पहिला यो सानो हुन्छ यो, अनि तपाईँको घटाउँदा यहाँ आयो एकछिनको लागि, यहाँदेखि यता घटाउनु पर्यो भने यहाँ घुमेको छैन भने तपाईँको घट्नु गाह्रो हुन्छ। किनभने हामीले जस्तो घटाएर यहाँसम्म घटाउनु पर्यो भने यहाँ हेर्नुहोस् है, तपाईँको 12 त सानो बच्चाको यो त है, यो तपाईँलाई काखी पक्रिन्छ। त्यो भएर यो कतिको घुमेको छ त्यो अनुसारले पनि घटाउनेमा चाहिँ त्यो याद गर्नुपर्छ। तर बढाउनुको लागि चाहिँ तपाईँले त्यो याद गर्नु पर्दैन है, सिधै यता आउने हो नि त। फेरि वान मोर टाइम, घटाउँदाखेरि यो कतिको काखी बस्छ घटाउँदाखेरि त्यो विचार गर्ने, मजाले काखी बस्छ कि बस्दैन घटाउँदाखेरि। बढाउँदाखेरि यो एक्स्ट्रा छ कि छैन त्यो विचार गर्ने। अब हामी यहाँदेखि यहाँसम्म सिलाउँछौँ। अब म दुवैपट्टि यहाँदेखि यहाँसम्म सिलाउँछु, यहाँदेखि यहाँसम्म सिलाउँछु। मैले सिलाइसकेँ यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म सरर पारेर लगेँ। अब म के गर्छु भने एक्स्ट्रा भाग काट्छु। अनि काट्दाखेरि म अब यहाँ 1.5 इन्चभन्दा बढी नराख्नु होला, किन लाउँदा कम्फर्टेबल हुँदैन एक्स्ट्रा भाग होइन। बढ्ने भाग भन्दैमा 2-3 इन्च राख्ने होइन। यहाँ म चाहिँ अब यो काट्दै बाउला कहाँ छ त्यहाँसम्म, त्यहाँदेखि यता काट्नेछु। किन भन्दाखेरि पछि बढाएर लाउनु पर्यो भने बाउलामा भाग छ नि त, त्यो भएर। अनि अर्को कुरो चाहिँ म यहाँ छेउमा अब इन्टरलक मसँग त इन्टरलक छैन, तर म उयो पिको लाउँछु है, जिगज्याग स्टिच होइन। यसो गरेर यी दुवैपट्टि म यसरी काट्छु है। अघि मैले तपाईँलाई भने बढाउँदाखेरि कस्तो हेर्नुपर्छ भनेर। अब यस्तो चाहिँ हेर्दा हुन्छ, किन यो तलको यहाँको बराबर भयो नि त। अब चाहिँ बढाउँदा यस्तो चाहिँ हेर्ने है त। अब म यहाँनिर इन्टरलक लगाइदिन्छु, यतापट्टि इन्टरलक लगाइदिन्छु। मैले चडक्क पारेर जिगज्याग स्टिच तलदेखि माथिसम्म नै दिएको छु है। अब चाहिँ यो है हेर्ने तपाईँले ब्लाउज यो के अरे किन्दाखेरि बढ्ने भाग कस्तो हेर्नुपर्छ, यसरी बराबर भएको चाहिँ हेर्नुपर्छ, त्यो अघिको जस्तो चाहिँ होइन। किनभने धेरै मान्छेहरूले, धेरै मेरो कस्टमरहरूले पनि कहाँबाट किनेर ल्याउँछ, अनि त्यहाँदेखि बढ्ने भाग छ त बढाइदिनु न भन्दै भरे यता हुँदैन। अब साइज बढ्ने है, हेर्नुहोस् तपाईँले कति सानो चटक्क परेको बढ्ने होइन। अब म फेरि एकचोटि चेक गर्छु 17। म जहिले पनि सिलाइसकेर एकचोटि चाहिँ म चेक गर्छु है, जहिले पनि जसको पनि है। 14 मा अलिकति धेरै आएको छ, यो 28.5 हो है। अनि यो माथिको लागि केही गर्नु पर्दैन। अनि यहाँनिर तपाईँले सिलाइहरू कहीँ कुच्चेको छैन, एकदम सलक्कै छ सिलाइहरू, हेर्नुहोस् है। अब हामी स्कर्ट, यसको लेङ्गा, मुनिको लेङ्गा बनाउँछौँ। अब हामी लेङ्गामा जान्छौँ। लेङ्गाको यसको चाहिँ चेन छ है, अनि यहाँ यस्तो छ, यस्तो गरेर लगाएको छ है। यो चाहिँ यो पनि हामीलाई 28.5 चाहिएको छ होइन, यो चाहिँ अर्डर अनुसारले। तर यो कत्रो छ भन्दाखेरि यो 33, 16.5 आयो है, 33 छ। अब यो हामी घटाउँदा चाहिँ यो यसलाई चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि यो जुन चेन छ नि, चेनपट्टि गर्दिनँ। किन चेनपट्टि गर्दै हामीले चेन खोल्नुपर्ने, यो सबै थोक खोलेर फेरि लाउनु पर्ने हुन्छ। अनि त्यो भएर यता अर्को साइडमा जान्छु। यहाँनिर जोड्नी पनि त छ नि त यहाँनिर होइन, त्यो जोड्नीबाट जान्छु। अनि गर्दाखेरि अब मेरो चाहिएको साइज चाहिँ कत्रो भन्दाखेरि 28.5 भनेपछि 28.5 यतिमा मेरो चाहिने साइज हो यो होइन। यहाँनिर म सुल्टैबाट पनि मार्क गर्छु, किन भन्दाखेरि यो सिलाउँदा छोपिन्छ अहिले। सुल्टैबाट मार्क गर्दै मैले यहाँ तपाईँले देख्नु होला है यहाँनिर। अब यसलाई चाहिँ म चाहिँ अब उल्टाइदिउँ। यो लेङ्गा चाहिँ एकदम ठुलो छ है, 6 मिटरको तल चाहिँ 6 मिटरको चौडाइ छ, एकदम लामो। मैले अघि यता सुल्टाबाट मार्क गरेको यो छ, ठिक यसकै उल्टा यहाँ मैले फेरि मार्क गरेको छु यहाँनिर। यति चाहिँ हाम्रो घटाउनु पर्ने, यति चाहिँ यता चाहिँ घटाउनु पर्ने हो। अब यसलाई म के गर्छु भन्दाखेरि तपाईँहरूले राम्रोसँगले सल्लक्क पारेर राख्छु म यो।
उल्टापट्टि होइन यो भित्रको हेर्नुहुन्छ भने 6 मिटरको फ्लेयर छ है ठुलो एकदम अनि अब यहाँनिर चाहिँ यो यता यो चेन भएकोपट्टि होइन चेन नभएकोपट्टिबाट हामी घटाउँछौँ योबाट है अब यसलाई हामी पक्रिन्छौँ अनि सिधा राख्छौँ यो जुन सिलाइ छ नि यो भित्रको सिलाइ बाहिरको पनि सिलाइ हुन्छ त्यहाँनिर होइन म त्यसो गर्छु यसलाई तपाईँ राम्रो हेर्नुहोस् है सर्लक्क यस्तो गरेर टक्ट्याउँछु होइन यसरी टक्टाएँ सिधा सर्लक्क पारेर सिधा बनाएँ अनि यसमा हात लाउँछु म चाहिँ अनि यो भित्रको यो जुन सिउनी यो तपाईँले देख्नुहुन्छ यो सिलाइ यहाँ चाहिँ हो त्यसलाई भेट्छु म अनि त्यो सिउनीलाई अलिक तल लगभग एक हातै भनौँ न 20 इन्च तलै जस्तो एक हात मुनि जस्तो त्यो सिलाइ र यो भित्रीको यो जोड्नेको सिलाइलाई अब यसमा यो सलक्क पारेर यहाँनिर एउटा पिन लाउँछु यसमा चाहिँ यो मेडी बनाउँदा चाहिँ हामीलाई अलिक धेरै पिनहरू चाहिँ खाँचो हुन्छ है पिनहरूको होइन यहाँनिर एउटा यहाँ पिन लाउँछु अनि भयो भने अलिक माथि पनि एउटा लाउँछु इनकेस त्यो सर्छ कि भनेर होइन यो यसो गरेर यहाँ पनि अर्को पिन यहाँ पनि लाउँछु म मैले पिन अघि ठिक पारेको थिएँ कहाँ भुइँमा झरेछ कि नै है यसरी लाउँछु अनि यसो गरेर अब यो जुन सिलाइ छ नि यो बेल्टमा चाहिँ म एकदम यति हो यसको गर्नुपर्ने है यो बेल्टमा चाहिँ सिधा सिलाउँछु छड्के लाँदिनँ सिधा सिलाउँछु त्यस पछाडि यहाँदेखि चाहिँ यता चाहिँ छड्के पारेर यहाँ तल्लो पिन छ नि त्यहाँसम्म सिलाउँछु है म फेरि म तपाईँलाई लान्छु यहाँनिर यहाँ सिधा सिलाउँछु अनि हल्का छड्के पारेर तल्लो पिनबाट फुत्तै बाहिर निकालिदिन्छु यस्तो गरेर मैले तपाईँलाई देखाउँछु मैले यो साइजमा नापेर नै सिलाइसकेँ यहाँ तपाईँले देख्नुहुन्छ है सिलाइसकेँ होइन यहाँनिर चाहिँ यो बेल्टमा चाहिँ मैले 3 खेप ओरा गरेर 3 खेप गरेको छु यहाँ अघिको मार्क गरेर ठाउँ देखिरहनु भएको छ यो एक्स्ट्रालाई चाहिँ काटेर फ्याले नि भयो अथवा यस्तो गरेर यहीँनिर अलिक सिधा पारेर चाहिँ नपार्नुहोस् अलिक छड्के पारेर यसरी अलिकति सानो स्टिच दिँदा पनि हुन्छ म चाहिँ अलिकति स्टिच दिन्छु किनभने यो ठुलो साइजको बढाएर लाउँदा पनि हुन्छ अथवा पछि आफै ठुलो भयो भने पनि हुन्छ म चाहिँ एक्स्ट्रा भएको राख्छु अनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो कहीँ पनि यो के अरे खुम्चेको छैन हेर्नुहोस् है यो कहीँ खुम्चेको छैन होइन तपाईँले सिलाउँदा चाहिँ तानेर होइन मजाले नखुम्चिने पाराले कसैको आफ्नो आइडिया पनि लाउनुहोस् कति कुरा आफूले भनेर मात्रै हुँदैन अर्काले भनेर हुँदैन आफूले पनि गर्नुपर्ने हुन्छ यसरी चाहिँ मेडी र अब ब्लाउजहरू यसरी नै घटाउने हो होइन कुनै दिन बढाउनु पर्ने काम पऱ्यो भने म तपाईँलाई बढाएर पनि देखाउने छु बनिसकेको छ यो लेहङ्गा अब लेहङ्गा चोली चाहिँ एकदम पर्फेक्ट साइजमा बनिसकेको छ अनि तपाईँ यदि यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला अनि तपाईँले यो भिडियोलाई कम्प्लिट हेर्नुभएकोमा धेरै धन्यवाद थ्याङ्क यू अर्को भिडियोमा भेटौँला है त